त्यो समयभित्र म कुन समयमा छु भनेर हामीलाई निहाल्नु पनि तिछाउनु पनि त्यो समय पनि दिएको छैन यो परिस्थितिले हो कि होइन है हामी जाँदा पनि उनीहरू डराउने उनीहरू आउँदा पनि हामी डराउने तर बाइबलले भन्दछ तिमीहरूलाई डरको आत्मा होइन शक्तिको आत्मा दिएको होइन हामी त्यो कुरो पनि पालन त गर्नुपर्छ गरि पनि राखेको छौँ तर हामीलाई सबैभन्दा धेरै चाहिँ के डर हो अब त्यहाँ गयो भने के हुने ऊ के भएर आउँदैछ वचन त छ बाइबलमा तर हृदयमा लिएर त्यो निरव भएर हिँड्न नै दिएको छैन छ त भन्नुहोस् न छैन नि यो सिचुएसन परिस्थिति मेरो बाबा पोहोरको साल के भन्दै हुनुहुन्थ्यो मसँग हुनुहुन्थ्यो यस्तो खालको स्थितिमा हामी गयौँ भने त है धेरै गाह्रो नि भनेर भन्नुभयो तर मान्छेले जुन कुरो गाह्रो त्यो कुरो परेर आउँदो रहेछ जुन माने पहिलाको हाम्रो अग्रजहरूले भन्नुहुन्थ्यो मैले सुनेको खाँदिनँ भन्ने कुरो खानुपर्छ जाँदिनँ भन्ने म जानुपर्छ गर्दिनँ भन्ने कुरो गर्नुपर्छ के भनेको भनेको त यो रहेछ अहिले तपाईँ हामीले चाहेर पनि कतिवटा गर्न सक्दैन सक्छौँ त सक्दै सक्दैन अघि भाइले भन्नुभयो कतिवटा बन्न लिइरहेछ आज यहाँ यो घर आँगनमा बाटोतिरसम्म हामी हुन्थ्यौँ होला तर संसारमा अहिले मान्छेहरू यो स्थिति नहोला तर परमेश्वरको राज्यमा स्वर्गदूतको स्वागत मेरो बाबुले है उहाँ त्यस्तो खालको स्वागतमा आज येशूले उहाँको छोरालाई स्वागत गरेर लगिसक्नुभयो येशूमा विश्वास गर्नेहरूको विश्वास चाहिँ एउटा आनन्दको कुरो खुसीको कुरो रमतको कुरो धन्यवादको कुरो यही नै छ वचनले भन्छ तिमीहरू संसारमा छौ तर संसारको होइनौ है म येशू जस्तै येशू मेरो म उहाँ जस्तै हुनेछु आज हाम्रो चुनौती हाम्रो अगाडि आइराखेको छ धेरै गाह्रो यो सङ्घर्षभित्र विजय पाउँछ भनेर कोट्याउने छ तर हामी कोटिन माग्छौँ यो दिनहरूमा होइन म चाहिँ के गरेर प्रार्थना गरेँ मन मनमा प्रभु मेरो बाबाको ढुकढुकी मात्रै भए पनि घरमा पुर्याउनु चाहिँ तपाईँको हातमा छ है अहिले मान्छेहरू बिचमा त्यो घटनाहरू घटिहाल्यो भने के गर्ने यति आपतको दिन तर परमेश्वर हामीलाई कहिले पनि आपत पार्नुहुन्न पार्नुहुन्छ त पार्नुहुन्न नि किनभने हाम्रो परमेश्वर जीवित हुनुहुन्छ हामी जीवित परमेश्वरको छोरा छोरी सन्तान तपाईँ र म आज यो पृथ्वीमा त अनुको औचित्य उद्देश्य चाहिँ के छ त येशू ख्रिस्टको उहाँको महिमाको लागि होइन कुखुरा जस्तो भुइँ खोर्साएर यो मेरो यो तेरो भनेर झगडा गर्ने समय छैन अब परमेश्वरलाई नचिन्ने मानिसहरूले त त्यो शब्द निकाल्छ जतिसम्म हामी रहन्छौँ यो पृथ्वीमा जिन्दगी के छ के लिएर आयो के लिएर गइन्छ झगडा नगरौँ मेलमेलाप गरौँ शान्तिसँग रहौँ दुई दिन भन्ने बाँच्छौँ हाम्रो जीवन चाहिँ यस्तो रहेछ आज मेरो पहिलो परिवारमा मेरो सासु जानुभयो येशूको घरमा दोस्रोमा मेरो ठुलो भाइ जानुभयो मैले ख्रिस्टलाई पाएपछि यता 2032 मैले प्रभुलाई पाएको त्यस पछाडि मेरो आमा अहिले मेरो बाबा यही हातले चारजनालाई परमेश्वरको घरमा उहाँहरूलाई येशू तपाईँको हातमा यो छोरा यो छोरीलाई म जिम्मा दिँदैछु कति गाह्रो हुँदो रहेछ त्यो समयमा है हिटी गिटी भइराखेको पिलो मलाई प्रार्थना गरेर आज मेरो बाबाले भन्नुभयो समर्पण गरिदियो भन्नुभयो मैले हात राखेर मेरो बाबा हो येशू प्रभुले पनि बत्तिसमा लिने बेला त्यही कुरा गर्नुभयो युहन्नाले भन्यो तपाईँबाट मैले बत्तिसमा लिनु पर्छ तर येशूले भन्नुभयो यसै हुन दिउँ आज म उहाँको परिवारमा डेट छोरी हुँ मेरो बाबाले मलाई हात राखेर प्रार्थना गर्नु पर्यो तर उहाँलाई मैले हात राखेर प्रार्थना गर्ने मौका येशू प्रभुले दिनुभयो आमे हामी तपाईँहरूको जीवनमा परिवारमा त्यही परिस्थिति होला तर तपाईँहरू कहिले पनि हताश निराश नहुनुहोस् बाबा घिटी घिटी हुनुहुन्थ्यो ग्लुकोज पानी बनाए निलिराख्नु थियो निलिराख्नुभएको थियो त्यो चाहिँ अन्तिम समय उहाँले त्यो यात्रामा लिनु भएको रहेछ है मान्छेलाई एक मुठी सास गइहाल्छ जाइहाल्छ त्यसरी दिने गर्छु तर मान्छे यो हाम्रो प्राण निस्कन्दा अति नै गाह्रो हुँदो रहेछ यहाँ रमिला नानी हुनुहुन्छ आँखाले देखेँ हातले सुने आज मेरो आपालाई मेरो आमालाई मेरो भाइलाई त हस्पिटलमा थियो त्यतिखेर गाह्रो भयो भनेर सुने जाँदाखेरि उहाँ गइसक्नु भएको रहेछ मेरो सासूलाई पनि मैले भेट्न पाइनँ है प्रार्थनामा समर्पण गरेर मेरो श्रीमान आउँदाखेरि उहाँ सुतिसक्नु भएको छ हतार छमछाम जुम्नु गर्दा तातोमा चाहिँ भेट्छ तर मेरो बाबालाई चाहिँ चिसो तातो छ मैले उहाँलाई सेवा गर्ने मौका आज दिनुभयो प्लस मेरो भदै सधैँ मेरो श्रीमान आज यसरी रहेर हामी जेठीसँग पनि केही समय रहने मौका पाएँ म खुसी छु आज
क्रिश्चियनहरुको जीवन एउटा चुनौती कुरो छ. वचन एक ठाउँमा छ, समय एक ठाउँमा छ, सम्मति एक ठाउँमा छ, प्रचार एक ठाउँमा छ. सबैभन्दा क्रिश्चियनको जीवनमा क्षमाको कुरो चाहिँ अति नै आवश्यकता छ. क्षमा जब एकले अर्कालाई लिन दिनु गर्छौँ भने हाम्रो स्वर्ग बाटो तयार हुने रहेछ. कसरा बुहारी जेठीले भन्दै थियो, बाबा मलाई क्षमा दिनुहोस् है. बाबाले आफ्नो आवाज अन्तिम समयमा कस्तो हुन्छ मान्छेको आवाज है, त्यति बुझ्दै पनि कतिवटा कुराहरू कतिले त बुझ्दैन पनि थियो होला. त्यस्तो आवाजमा समाजसेवी भयो. आज प्रभु तपाईँले चाहिँ स्वर्गको राज्यको मार्ग कार्य गरिसक्नुभयो. मेरो बाबा तपाईँले धेरै राख्नुहुन्न, म चाहिँ किचनमा किलोलाई सोध्नु भएछ भरेले किलो खोइ किलो जेमा बोलाउँदैछ भने आएर हात राख्दै गर्दैन भने सम्थ्यो. मेरो बाबालाई आज सम्बन्धीमा सबैले पायौँ, मण्डली परिवार यीशुले दिनुभयो. धेरै लामो भयो, मेरो धन्यवाद दिन्छु म मेरो बाबाको लागि. उहाँले यो अनन्तका यात्रा पुरा गर्नु तपाईँ हामीले पनि पुरा गर्नेछौँ. कतिजना विश्वासी हुनुहुन्छ, कतिजनाले पाउनुभएको छैन. येशु प्रभु त्यहाँ कसैको पेवा होइन, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ. हामी उहाँले जतिले उहाँले है जतिजनाले उहाँलाई ग्रहण गरेको छ यो नै बाह्रमा उहाँको सन्तानको अधिकार हुने हक दिइसक्नु छ. हामी आज मेरो बाबा परमेश्वरको सन्तान हक पाएर त्यो अधिकार दिएर यो दुनियाँ हाम्रो घर होइन, त्यो अनन्त सुख शान्ति सधैँ रहिरहने यसको काखमा जानु हो. उहाँले जसरी चिताउनुभयो त्यो कुरोहरू पुग्यो. छेउमा बसेर बाबाले भने बाबा समय त जाने भने बिस्तारै सोध्नु जाने भन्नुभयो. बाबाले अब यो समय चाहिँ प्रभुले दिइसकेको हस्पिटलमै मलाई भन्नुभयो मलाई घर लैजाऊ. प्रभुले मलाई कति दिन राख्नुहुन्छ त्यहाँदेखि विशेषहरू लिएर आयो. आज तपाईँ सबै हाम्रो खुसीमा दुःखमा सुखमा सहभागी हुनुभयो. तपाईँहरूलाई बुढी बुढी परमेश्वरले आशिष दिउन्. हामी सबैको हाम्रो भएको यो चाहिँ है एउटा लेसन, एउटा शिक्षा परमेश्वरले हाम्रो उदाहरण नमुना हाम्रो अग्रजहरूको अगाडि. अहिले यसरी बस्दाखेरि मर्छौँ जस्तो लाग्छ तपाईँहरूलाई? लाग्छ? कसैले लाग्दैन है. हामीले नै बोकेर यो लासलाई लानुपर्छ. हामी सास विशेष लास अहिले बिहानसम्म पाँच पैसा मेरो बाबा थियो अब भयो लास. त्यस कारण परमेश्वरलाई हामीले यसरी नै उहाँको फर्किने नियमअनुसार बनाउनु भयो. तिम्रो माटोबाट पनि यो माटोमा फर्केर जानेछौ है. तर जिउँदो हुँदा नै क्रिसमा प्रेम क्षमा उहाँले भनेको आज्ञामा तपाईँ हामी जिउन सकौँ. भोलिको कार्यहरू जति पनि हाम्रो कमल भाइज्यूले उहाँले कसरी म्यानेज गरेर जानुसक्नु लागि प्रार्थना गरिदिउँ. सजिलो छैन, जतिजना आउँछौँ स्वागत छ, जतिजना आउनु पाएन उहाँलाई पनि धन्यवाद दिउँ. प्रार्थनामा उचल उचल गरौँ. मेरो बाबाको लागि बिमारी भइरहेको उहाँको लागि प्रार्थना गरौँ. मैले चाहिँ यही भने मेरो लागि धेरै प्रार्थना गरिदिउँ है. गाह्रो भइरहेछ आज तपाईँले कतिले गर्नुभयो. जाने आफ्नो ठाउँको तयारी, गर्ने आफ्नो ठाउँको तयारी एक एकलाई चाहिन्छ. हामीलाई तपाईँहरूको प्रार्थना खाजा त्यो प्रार्थना गरिदिनुभयो. यसरी खडा भएर आज हाँस्न बोल्न खुसी हुन पाएको छौँ. परमेश्वरलाई पाएको कारणले हामी रमाउँदछौँ. यतिखेर प्रभुलाई नचिनेको वा कहाँ जाने के गर्ने कति बिलाप गर्नु पर्थ्यो हो कि होइन? हामी बिलाप गर्नु पर्दैन है. अग्ने है स्वर्गको ठाउँमा यसो प्रभुले त्यो ठाउँमा मैले कति धेरै ठाउँहरू छ ठाउँ त्याएपछि लिन आउँछु. म लिन आइसक्नु भयो मेरो आपा. हामी पनि अब त्यसो तयार हौ. यो कोभिड यत्रो 2 साल भइसक्यो अब सुरु भएको भनौँ न होइन. त्यो समयभित्र पनि हामी उहाँको सुरक्षा रह्यौँ. आज कोभिड बिमारी भएर लाँदै गरेको लासहरू हाम्रो आँखाले देखिरहेको छौँ. आर्मीले लाँदैछ, आफ्नो परिवारले त परबाट हेर्नु पनि नपाउँदो रहेछ. सुनर पराइराख्नु होइन. एउटै सिङ्की बरु हामीले चाहिँ मिलाएर खान पाउँछौँ. एउटै खाडामा कतिजनाको लास फुलिराखेको छ. यो अवस्थामा यसो प्रभुले आज मेरो बाबा परमेश्वरमा धर्मी उहाँले बनाइकन आफ्नो ठाउँमा लिएर आफ्नो ठाउँ बिस्तार बिस्तारमा भोटी जाँदै हुनुहुन्छ. जति मेरो बाहिर परिवार छन् युकेमा साइलीका चाहिँ परिवार माइली यसरी नै भेराइटीमा कान्छा भाइ बहिनी हङकङमा यहाँ जति पनि छन् पाहाडमा आफन्त जनहरू भाइहरू युकेमा हुनुहुन्छ जहाँ जहाँ उहाँहरूले पनि शक्ति बल पाउन् एउटा समय हामीलाई दिनुहुँदो रहेछ. अब त दाई भनेर बोलाउँदा पनि किनभने त्यो समय त अब पाउँदैनन्, हामीले बाबा भन्दा पनि पाउँदैन. एउटा समय दिनुहुँदो रहेछ. त्यो समयमा ख्रिस्टको प्रेममा तपाईँहरू म उहाँले भनेको वचनहरू पालन गर्दै जान सकौँ. उहाँमा शक्ति बल नहौँ. हामी त दुर्बल हो, कमजोर मान्छे हो. गर्छु भन्दा पनि कतिपल्ट जित्दै जान्छौँ है. त्यस कारण प्रभुलाई एकदम धन्यवाद. आज परिवारमा म जेठी छोरी भएको कारणले
सबै कुरो जिम्मेवारीहरु प्रभुले दिदै ल्याउनुभयो, सहयोग गर्नलाई असल श्रीमान मलाई दिनुभयो, असल छोराहरू दुईवटा दिनुभयो, असल छोरी दिनुभयो, तिनजनाबाट छोरीबाट दुईवटा नाति, एउटा छोरा ठुलो छोराबाट एउटा नाति, कान्छो छोराबाट एउटा नाति, पनातीको धनी पनि मेरो बाबा तिनजना पनातीहरू नातिहरू त छ सातजना छन्। पनातीको धनी पनि भएर आज संसारमा आफ्नो कार्य सिद्धाएर उहाँ पिताको घरमा आज प्रवेश गर्नुभयो, धन्यवाद। सबै तपाईँहरूलाई आज हाम्रो दुःखमा सुखमा सहभागी हुने नानीहरूदेखि ठुला सानादेखि अग्रज गुरुजनहरूदेखि सबै सदस्यहरूलाई म धन्यवाद दिन्छु। र भोलिको कार्यको लागि हामी प्रार्थना एकदम राम्रो भएको होस्। साथीले म चन्द्र भाइलाई धन्यवाद नदिकन म सक्दिनँ, उहाँले परमेश्वरले नै त्यो समयहरू दिनुभएको, बाबालाई अस्तिको साल पनि दिशापिसाब सहन पनि त्यो सहमति वहाँ हुने मौका पाउनुभयो। सबैभन्दा ख्रिस्टको मन चाहिँ जब हामीमा हुन्छ त्यो सम्भव हुँदो रहेछ। भाइलाई म धन्यवाद दिन्छु, अरू के दिन सक्छु र परमेश्वरले आशिष दिउन् चन्द्र भाइलाई। अरू जतिजना तपाईँहरू हुनुहुन्छ भाइ बहिनीहरू सहमति भएर प्रार्थना गरिदिनु हो, भोलिको कार्यहरू कसरी जाने, कुन कुन गीतहरू छान्ने, के गर्नुपर्ने सजिलो छैन तपाईँहरूले मिलाउनुहोस्। खाजापानीहरूको लागि पनि सबै तरकारीको लागि पनि यो दिनहरूमा यो संसार छोडेर परमेश्वरको घरमा जाने त धार्मिक जनहरू मात्रै उठाइन्छ भनेको छ मेरो बाबा, तर परमेश्वर धार्मिक व्यक्ति बनाएर उहाँले लिनुभयो। आउने दिनहरू कसरी तपाईँ हामीले अब समस्या गरेर जाने दिनहरू आउँछ थाहा छैन, एक्लै अर्कालाई प्रार्थना गरौँ। यो दिनहरूमा क्रिस्चियनहरूको बिचमा आफ्नो अर्को बाइबल पढ्नु मन लाग्दैन, प्रार्थना गर्नु मन पनि लाग्दैन, सङ्गति जानु मन पनि लाग्दैन, केही गर्नु मन लाग्दैन, स्तब्ध सोचेर बस्ने, फोनहरू हेर्नु मन लाग्यो कस्तो नहुँदो कुराले हामीले हल्मा लागेको दिनहरू छन्। तर परमेश्वरको छोराछोरी जन सानादेखि ठुलोसम्म सबैलाई अनुरोध गर्छु, प्रभुमा रहिरहौँ, प्रार्थना गरौँ, वचन पढौँ, समय दिउँ उहाँलाई के भन्यो भनेदेखि आवाज सुन्नुलाई, हाम्रो आत्मिक काम आँखा हाम्रो हृदय खुलेको होस् भन्दै आज म मेरो दुई सबै यहाँ तपाईँहरू धेरै कतिजना बस्नुहुन्छ, कतिजना जहाँ टाढो घरमा हुनेहरू जानु तयारी हुनुहुन्छ, त्यो समय म यतिमै राख्छु। कति गल्तीहरू भएमा क्षमा नहुँदै आज यो समय परिस्थिति दिनुभयो, आजको जुन प्रार्थना मेरो परिवार जापान, हङकङ, अस्ट्रेलिया, युके, विभिन्न काठमाडौँ हामी भएर जुनमा पनि प्रार्थना गर्ने मौकाहरू आज दिनुभयो। कतिवटा यो 21 शताब्दीमा धेरै सुविधा कुकुरहरू छ, कतिपल्ट हामीलाई चलाउन आउँदैन, मेरो आशिष भएर म धेरै धन्यवाद दिन्छु। आज मेरो परिवार मसको नाउ जस्तै आशिषित भएर जाओस्, नाम मात्र होइन काम पनि आशिषित भएर जाओस्। म मेरो भजेर आशिष परमेश्वरसँग मागिदिनेछु, यो जवानीपनमा सम्हालिएर जानु सकोस्, एउटा जिम्मेवारी उसको पनि काठमा आएको छ बुझ्नु सकोस्। म धन्यवाद दिन्छु, मेरो ठुलो भाइ परमेश्वरको घरमा हुनुहुन्छ, आशिषले नाउँ पाएको छ, मेरो बुहारीले ठाउँ पाएको छ, मेरो भाइ धार्मिक रहेछ, म गर्व गर्छु तपाईँहरूको सामु। सबै तपाईँहरूलाई थाहा छ मैले भनेको गर्दिनँ यी कुराहरू, मेरो भाइ पनि धर्मी रहेछ, ठाउँ नाउँ दिएर आज पिताको घरमा आनन्द बसेको छ। हामी चाहिँ यहाँ त्यो प्रतीक्षामा छौँ, सबै आशिष भएर जान सकौँ। मेरो भुल गल्तीहरू बोलेमा भनेमा भयो भने माफी माग्दै यतिमै राख्छु, धन्यवाद सबैजना जय। अच्छा।